नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दुवै पक्षको कारबाहीलाई मान्यता नदिने निर्वाचन आयोगको निर्णयपछि जसपामा थप अन्योलता। सर्वोच्चलाई गुहार्ने तयारीमा यादव पक्ष। मन्त्री बनेकालाई सोधियो स्पष्टीकरण। सर्वोच्च अदालतद्वारा जनमोर्चाका गण्डकी प्रदेश सांसद कृष्ण थापाको पद खारेज। गण्डकीको नीति तथा कार्यक्रममा स्वास्थ्य, पर्यटन र कृषिलाई प्राथमिकता। संक्रमणमा कमी आएसँगै खोप आयातमा ध्यान केन्द्रित गर्न सरकारलाई विज्ञको सुझाव। आज थप 53 जनाको मृत्यु, 5147 जना संक्रमण मुक्त। सिक्टा सिंचाई सञ्चालनमा आएपछि बाँकेका किसानहरू पहिलो पटक चैते धान फलाउन सफल। बर्खे धानभन्दा उत्पादन दोब्बर वृद्धि भएपछि कृषक हर्षित। र युरोकप फुटबलमा आज पनि 3 खेल हुँदै स्कटल्यान्ड र चेक रिपब्लिक बीच प्रतिस्पर्धा जारी। उपाधिको दावेदारी स्पेनले आजै स्विडेनको सामना गर्ने। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्ने भएको छ। पार्टीका केन्द्रीय कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादवले आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्ने बताउनु भएको हो। आयोगले सेटिङका आधारमा पार्टीको विधान विपरीत गलत निर्णय दिएको आरोप लगाउँदै उहाँले निर्णय विरुद्ध रिट हाल्ने बताउनु भयो। हिजो दुवै पक्षका कारबाहीलाई मान्यता नदिएर साबिकै पदाधिकारीलाई यथावत राख्ने निर्णय निर्वाचन आयोगले गरेको थियो। साथै यादव पक्षले जसपाबाट मन्त्री बनेकाहरूलाई स्पष्टीकरण पनि मागेको छ। यादव पक्ष विपक्षी गठबन्धनमा आबद्ध छ भने अर्का अध्यक्ष महन्त ठाकुर पक्षका 11 जना ओली सरकारमा सहभागी भएका छन्। यसैकारण यादव पक्षले ती मन्त्रीलाई विभिन्न प्रश्न राखी 7 दिनभित्र जवाफ दिन भनेको हो। राजनीतिक रूपमा विभाजन भइसकेको जसपा साबिकै पदाधिकारीहरूलाई कायम राख्ने गरी निर्वाचन आयोगले निर्णय सुनाएपछि फेरि अन्योलमा परेको छ। एकले अर्कालाई दोषारोपण गर्दै आफू निर्दोष देखाउन दुवै पक्षले सत्तो शराब गरिरहेका थिए। निर्वाचन आयोगको निर्णयकै आधारमा जसपा एक हुने अवस्था छ त। एक रिपोर्ट। जसपाको कुनै पनि पक्षले आधिकारिकता नपाउने भनेर निर्वाचन आयोगले निर्णय लिएपछि जसपा अन्योलको भुमरीमा फसेको छ। आयोगको निर्णयपछि जसपाको उपेन्द्र यादव आयोगप्रति रिसाएको छ भने महन्त ठाकुर पक्ष एक प्रकारले मौन झैं देखिएको छ। एकअर्कालाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा पठाएर दलको आधिकारिकता आफूलाई दिन मरिहत्ते गरिरहेका दुवै पक्षले आयोगको निर्णयलाई अनपेक्षित मानेको छ। आयोगको निर्णयको अर्थ हुन्छ ठाकुर र यादव दुवै अध्यक्ष रहेको साबिकै पदाधिकारी आधिकारिक हो, त्यो बाहेक अर्को आधिकारिकता छैन, मिलेर जाऊ। आयोगमा पठाएको निवेदनका आधारमा कार्यकारिणी परिषदमा यादव पक्षको बहुमत थियो। त्यसो त यादव पक्षले आफ्नो समूहले मान्यता पाउने आशा गरेको थियो। सोही कारण आयोगले हिजो गरेको निर्णयप्रति यादव पक्ष सन्तुष्ट छैन। अब त्यसले गर्दाखेरि पूर्वाग्रही त्रुटिपूर्ण निर्णय छ र के भन्दाखेरि आफैले यो डकुमेन्ट पेश गर भनेर भन्ने, अनि यो डकुमेन्ट पेश गरिसकेपछि अनि चाहिँ के छ भन्दाखेरि अर्कै निर्णय गर्ने भनेपछि निर्वाचन आयोग पूर्वाग्रहित रहेको देखियो। अर्को यो विधि सम्मत पनि छैन। त्यस कारणले त्यसका लागि चाहिँ के छ भन्दाखेरि अब हामी कानुनी र राजनीतिक रूपले अगाडि बढ्छौँ। अध्यक्ष यादवको अध्यक्षतामा जेठ 17 गते सम्पन्न भएको बैठकबाट पार्टी अनुशासन सम्बन्धी कारबाही गरेर त्यसबारे आयोगलाई पत्र पठाएको थियो। त्यसको भोलिपल्टै अध्यक्ष ठाकुरले जेठ 18 गते केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर अर्का अध्यक्ष यादव सहित अनुशासन सम्बन्धी कारबाही गरिएको जानकारी निर्वाचन आयोगलाई गराएका थिए। एक पक्षको सत्ता यात्रा र अर्को पक्षको विपक्षी गठबन्धन यात्राले जसपालाई दुईतर्फ ध्रुवीकृत गरिसकेको छ। त्यसो त धेरैले आकलन गरेका छन् कि अब जसपा कानुनी रूपमा मात्रै फुट्न बाँकी छ। तर आयोगको निर्णयले जसपालाई फुटबाट जोगाइदिएको देखिन्छ र पनि जसपाभित्र फुट्न नपाएकोमा रोइलो छ।
बरु यादव पक्षले जनता समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतो पक्षबाट मन्त्री बनेका 11 जनालाई स्पष्टीकरण सोधेर आफूहरू मिल्न नचाहेको अर्को सन्देश छाडेको छ। अब के छ भने जसलाई अधिकारै छैन, अधिकारै नभएको व्यक्तिले स्पष्टीकरण सोध्छ, अस्ति पनि सोध्यो निकाल्छ, त्यो त मनमानी हो नि, गैर कानुनी हो। कुनै हाम्रो विधानले मिल्दैन, कुनै अनुशासन समिति गठन भएको छैन, अनुशासन समितिको प्रतिवेदन छैन। अब त्यसैलाई जसलाई मन लागे त्यसलाई निकाल्ने भन्ने त प्रश्नै हो। केही समय पहिले सत्ताधारी दल नेकपामा पनि यस्तै समस्या उत्पन्न भएको थियो। आधिकारिकताका लागि निर्वाचन आयोगमा दुवै पक्ष गएको थियो, तर त्यस समयमा आयोगले कुनै निर्णय दिएन। अन्ततः सर्वोच्च अदालतले दल नै एकीकरण पूर्वक अवस्थामा रहने गरी फैसला गरिदिएपछि नेकपा विभाजन भएको थियो। सत्ताधारी दलको बारेमा त्यस बेला हुबहु विषयमा नबोलेको आयोग जसपाका विषयमा भने गरेको यो निर्णयलाई कतिपयले आश्चर्य मानेका छन्। आयोगले आधिकारिकता नदिए ठाकुर पक्षले नयाँ पार्टी दर्ताको तयारी थालेको चर्चा थियो, तर आयोगको निर्णय पश्चात ठाकुर पक्ष अब के गर्ने भन्नेमा अझै स्पष्ट भइसकेको छैन। निर्वाचन आयोगले जुन निर्णय गर्यो त्यो निर्णयले पार्टी एक ढिक्का नै राखेको छ। तर प्रश्न के छ भने पार्टीका 1 नम्बर अध्यक्षले उपेन्द्र यादवलाई निकालिकन कारबाही गर्दाखेरि त्यसलाई निर्वाचन आयोगले नमान्दाखेरि त्यसमा हाम्रो अलिकति असन्तुष्टि। तत्कालका लागि संविधान अनुसार पार्टी विभाजनका लागि 40% पुर्याउन कठिन हुने, निर्वाचन आयोगद्वारा आधिकारिकता सम्बन्धी निर्णय पनि नआउने हुँदा जसपा फुट्ने सम्बन्धी चाहना टरेको छ। ठूला राजनैतिक दलहरूको राजनैतिक लडाईँमा जसपा पेलिएको प्रष्टै देखिएको छ। एक पक्ष सत्ता यात्रा र अर्को पक्ष विपक्षी गठबन्धनको लहलहीमा लाग्दा जसपामा रडाकु पैदा भएको हो। नेकपा एमालेका दुई धार बीचको विवाद अन्त्यको प्रयासले सकारात्मक नतिजा ल्याउने सम्भावना बढेको छ। अदालतले 10औं महाधिवेशन आयोजक कमिटी तथा त्यसले गरेको कारबाहीलाई मान्यता नदिएपछि असहज महसुस गरेका ओली नेपाल पक्षको लचतकाले थप दबावमा परेका छन्। तर ओली पक्षले फैसलालाई हारका रूपमा हेर्दा विवाद अन्त्य हुनेमा भने संशय कायमै छ। एक रिपोर्ट। एमालेको असन्तुष्ट माधव नेपाल पक्षको बढ्दो दबाव र अदालतको फैसला प्रतिकूल साबित हुने देखिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एकताका लागि आवश्यक पहल गर्न सकेका छैनन्। आफूमाथि बढ्दो चौतर्फी घेराबन्दीको पूर्वाभास पाइसकेका उनले यसअघि नै सहमतिका लागि 6 बुँदे प्रस्ताव ल्याएका थिए। प्रस्तावलाई जालझेलको संज्ञा दिएर अस्वीकार गरेको नेपाल पक्ष पनि अहिले ओलीप्रति लचक देखिएको छ। एमालेलाई बचाउन 2075 जेठ 2 गतेको अवस्थामा फर्किनुपर्ने अडान कायम राखेर ओली पक्षमाथि रणनीतिक दबाव सिर्जना गर्न थालेको नेपाल पक्षले दबावसँगै लचकता अपनाएको देखिन्छ। एकताका लागि ओलीलाई दबाव दिने रणनीति स्वरूप नेपाल पक्षले प्रदेश 1 र बागमती प्रदेश सरकारलाई नीति तथा कार्यक्रम पास गर्न सहयोग गर्ने भएको छ। फलत एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई मान्यता नदिने सर्वोच्च अदालतको फैसला र चौतर्फी घेराबन्दीले असहज महसुस गरिरहेका ओलीलाई एकताका लागि नैतिक दबाव बढेको छ, जसले एमाले भित्रको विवादमा नयाँ ट्विस्ट आउने सम्भावना बढेको छ। अर्थात् अदालतको फैसला एमाले एकताको मिलनबिन्दु बन्न सक्ने नेपाल पक्षको आशा छ। नेकपा एमालेको रूपमा चाहिँ त्यसलाई कायम राख्ने कोसिस हो। त्यसलाई कायम राख्ने चाहिँ सूत्र के हो, त्यसलाई केले कायम राख्न सक्छ भन्दाखेरि चाहिँ त्यसलाई कायम राख्ने सूत्र एउटै हो कि अदालतको फैसलालाई मान्ने, सम्मान गर्ने, 9औं महाधिवेशनबाट पास गरेको नीति र त्यो महाधिवेशनले पास गरेको विधानको कार्यान्वयन गर्ने र त्यही महाधिवेशनले निर्वाचित गरेको नेतृत्व चाहिँ त्यसको बैठक आयोजना गर्ने र त्यसबाट अगाडि बढ्ने। यो बीचमा ओली पक्षले 6 सूत्री एकताको प्रस्तावका आधारमा विवाद निरूपण हुनुपर्ने अडान छाडेको छैन। संसद पुनर्स्थापना गर्नुपर्ने, संसद विघटनमा ओलीले गरेको कमजोरीमा आत्मआलोचना गर्नुपर्ने जस्ता माग नेपाल पक्षको पनि यथावत छ। त्यस्तै एकता प्रस्ताव विरुद्ध वक्तव्यबाजी गरेर विवाद समाधानका लागि नेपाल पक्षले तत्परता नदेखाएको ओली पक्षको गुनासो छ। यसरी एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेकै बेला नेपाल पक्षले बागमती प्रदेशमा पार्टी एकताका लागि प्रदेश सरकारको नीति तथा कार्यक्रममा एकजुट भएर प्रस्तुत गर्ने निर्णय गरेपछि ओलीमाथि दबाव बढेको छ। यता ओली पक्ष भने नेपाल पक्षका केही नेता विवाद अन्त्यका लागि सकारात्मक रहेकोले उनीहरूसँग सहकार्यका लागि लचकताका साथ प्रस्तुत भएको दाबी गर्छ। उहाँहरूभित्र पनि अब फरक फरक धारणा बोक्ने साथीहरू हुनुहुन्छ। एक थरी साथीहरू
कुनै पनि हालतमा एमालेलाई सिध्याउने, वर्तमान प्रधानमन्त्रीलाई अपदस्थ गर्ने र यो पार्टीलाई कब्जा गर्न कब्जा गर्ने, नसके बरु अर्को पार्टी खोलेर हिँड्ने। तर यहाँ चाहिँ सहकार्य गरेर अगाडि नजाने तहमा हुनुहुन्छ उहाँहरूको बिचमा, माधव नेपालसित रहनुभएका साथीहरूमा। अर्को थरी साथीहरू अब अलिकति कुराहरू सम्बोधन हुँदाखेरि सहकार्य गरेर जाउँ भन्ने प्रयासमा भएको पनि हामीले पाएका छौँ। जो सकारात्मक हुनुहुन्छ र प्रयासरत हुनुहुन्छ उहाँहरूसित अत्यन्त लचकताका साथ यसलाई सहकार्य गरेर जाउँ भन्ने कुरामा पार्टी अध्यक्षदेखि हामी सबैको प्रयास त्यसैमा छ। हुन त एकताका लागि दोस्रो तहका नेताहरूले गरिरहेको पहलले नेपाल पक्षमाथि पनि दबाव छ। ओलीले पार्टी विधान विपरीत गरेका कार्य स्वीकार्य नहुने तर एमाले फुटे नेपाल पक्षमा नजाने नेपाल पक्षकै केही नेताहरूले अभिव्यक्ति दिइसकेका छन्। यो आरोप प्रत्यारोपका बीचमा विवाद मिलाउने पछिल्ला दिनहरूमा केन्द्रीय कार्यालयमा दुवै पक्षका औपचारिक अनौपचारिक बैठकहरू पनि बसिरहेका छन्। तर माधव पक्षले मिलनबिन्दुको आशा गरेको अदालतको फैसला विरुद्ध ओली पक्ष भने भ्याकेन्डमा जाने तयारी गर्दा एकताको वातावरण बिथोलिने हो कि भन्ने चिन्ता कार्यकर्तामा पर्न थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिम्रेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। आगामी 14औं महाधिवेशनको तयारीका लागि व्यस्त भएको नेपाली काङ्ग्रेसले थप 33 जिल्लाका 65 स्थानको क्रियाशील सदस्यताको नामावली सार्वजनिक गरेको छ। यसअघि 101 स्थानको नामावली सार्वजनिक गरेको काङ्ग्रेसले थप 33 जिल्लाका 65 स्थानको नामावली पार्टीको सार्वजनिक गरेको हो। काङ्ग्रेसका क्रियाशील सदस्यताको नामावली अझै 7 जिल्लाबाट आउन बाँकी छ। छानबिन समितिका सदस्य योगेन्द्र चौधरीका अनुसार सप्तरी, बारा, सिन्धुपाल्चोक, प्युठान, बर्दिया, रुकुम पश्चिम र डडेलधुराबाट सदस्यता नामावली आउन बाँकी छ। सर्वोच्च अदालतले राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापाको सांसद पद खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विश्वम्भर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले थापालाई सांसद पदमा थमौती गर्ने सघिको अन्तरिम आदेश खारेज गरिदिएको हो। सो आदेशसँगै थापाको संसद पद गुमेको छ। अदालतका न्यायाधीशद्वय श्रेष्ठ र रेग्मीको संयुक्त इजलासले अदालतबाट अन्तरिम आदेश जारी भए पश्चात परिस्थितिमा परिवर्तन भई हाल विपक्षी निवेदक थापा गण्डकी प्रदेशसभा सदस्यबाट हटिसकेको भन्ने तथ्यमा विवाद नदेखिएको उल्लेख गरिएको छ। गण्डकी प्रदेश सरकारले कोरोना नियन्त्रण तथा रोकथामलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कोरोनाका कारण सिर्जित समस्या समाधानमा पहल गर्ने, प्रदेशका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने, कोरोना संक्रमितको उपचार प्रभावकारी बनाउने, कोभिडका कारण बाबुआमा गुमाएका बालबालिका र कोभिडबाट आफन्त गुमाएका परिवारलाई नगद राहतको व्यवस्था गरिने विषय बजेटमा उल्लेख छ। महिलाको स्तन, पाठेघर र आङ खस्ने समस्याको पहिचान गरी निःशुल्क उपचारको व्यवस्था गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। मुलुकको नेतृत्व गरिसकेका 5 पूर्व प्रधानमन्त्रीले शनिबार संयुक्त विज्ञप्ति सार्वजनिक गर्दै देशमा विदेशी हस्तक्षेप बढेको दाबी गरेका छन्। तर कसरी र किन नेपाल विदेशीको क्रीडास्थल बन्यो खुलाएका छैनन्। जनतालाई यथार्थ जानकारी दिनु उनीहरूको कर्तव्य होइन त? एक रिपोर्ट। शनिबार 5 पूर्व प्रधानमन्त्रीले संयुक्त विज्ञप्ति जारी गर्दै देश विदेशीको हातमा जाँदैछ भन्ने संकेत गरे। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले एक स्वर भएर बाह्य शक्तिको हस्तक्षेप बढेको दाबी गरेका थिए। अहिले उनीहरूको विज्ञप्तिलाई लिएर चौतर्फी दृष्टिकोणबाट बहस भइरहेको छ। विज्ञप्तिलाई आधार मानेर हेर्दा नेपालको आन्तरिक मामिलामा बाह्य शक्तिको राइँदै चलेको पुष्टै र पूर्व प्रधानमन्त्रीहरूले सूचना प्राप्त गरेको जस्तो देखिन्छ। तर कसका बलमा नेपालमाथि हस्तक्षेप बढेको छ भन्ने कुनै पक्षले खुलाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सोझै लक्षित गरेर सार्वजनिक गरिएको विज्ञप्तिमा राष्ट्रघात हुने कुनै कदम नचाल्न पूर्व प्रधानमन्त्रीहरूले चेतावनी दिएका छन्। यसको अर्थ हुन्छ प्रधानमन्त्री ओली विदेशीको इसारामा कुनै राष्ट्रघाती कदम चाल्न खोजिरहेका छन्। तर मुलुकको नेतृत्व गरिसकेका पूर्व प्रधानमन्त्रीहरूको यो विज्ञप्तिलाई सरकार पक्षले भरम छर्ने फण्डाका रूपमा अर्थ्याएको छ। अब उहाँहरूले कुन तथ्यका आधारमा त्यो भन्नुभयो, जसले यो भन्नुभएको छ उहाँहरूले आफ्नो विगत हेर्नुभयो भने, आफू प्रधानमन्त्री भएका बेलाका विगत हेर्नुभयो भने, सम्झिनुभयो भने सायद त्यो वक्तव्यमा उहाँहरूले सही गर्नुहुन्न थियो होला। उहाँहरूले आफूले सही गर्दा, आजको सन्दर्भमा सही गरिरहँदा ती आफ्ना पालाका कुरा बिर्सिएर वा बिर्सिन खोजेर अनि अहिलेका अवस्थालाई इङ्गित गर्न खोज्नुभयो है त्यो गलत छ।
त्यसमा कुनै सत्यता छैन। यसअघि नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओली भारतको टाङमुनि छिरेको आरोप लगाइसकेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत भारतले ओलीको कदमलाई समर्थन गरेकोमा चित्त दुखाएका थिए। केही दिन अघि मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेको व्यवस्था जोखिममा पर्न थालेको सूचना आफूले पाएको सार्वजनिक गरेका थिए। त्यसको केही दिनपछि भारततर्फ सङ्केत गर्दै विभिन्न अभिव्यक्ति दिइरहेका 5 पूर्व प्रधानमन्त्रीले एक भएर विज्ञप्ति निकालेका हुन्। तर घटनाक्रमलाई नजिकबाट नियालिरहेकाहरूले विदेशीहरूले प्रधानमन्त्री ओलीलाई मात्रै च्यापेकाले एउटालाई मात्रै नच्याप भन्दै हामी पनि छौँ भन्ने सन्देश पूर्व प्रधानमन्त्रीले दिन खोजेको विश्लेषण गरिरहेका छन्। किनकि यहाँ सत्तामा जो पुग्छ उसैले विदेशीको गुणगान गाउनुपर्छ र उही नै विदेशीको इसारामा चलेको हुन्छ भन्ने संस्कार बसेको छ। उनीहरूको धर्म र कर्म नै त्यही हो कि के छ भने यहाँ प्रोक्सी वार हुनुपर्छ कि आफ्नो चाहिँ योजना अनुसार चाहिँ के छ भने यो मुलुकलाई हिँडाउन खोज्ने त हरेकको यहाँ एम्बेसी त्यसै खुलिया छैनन् नि होइन। त्यो त स्वाभाविक छ। हेर्नुहोस् त्यो पहिलेदेखिको अहिलेसम्म गर्ने कामै त्यही हो, गरिरहेका छन्। प्रधानमन्त्री ओलीलाई निरन्तर व्यवस्था र संविधानमाथि प्रहार गर्ने बल विदेशीबाटै प्राप्त भएको छ भनेर विश्लेषण नभएको पनि होइन। तर 5 पूर्व प्रधानमन्त्रीलाई देश विदेशीको हातमा जाँदैछ भन्ने लाग्छ भने कसरी र किन जाँदैछ यसको जवाब दिएर जनतामा छर्लङ्ग ल्याउनु पर्ने कर्तव्य उनीहरूको पनि हो। नत्र भने आफ्नै कार्यकालका बेला पनि विदेशीका अघि लम्पसार परेका चित्रहरूले उनीहरूलाई नै गिज्याउनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले निषेधाज्ञा खुल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने निर्देशन दिनुभएको छ। मन्त्री नेम्बाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई निषेधाज्ञा खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिनुभएको हो। नीतिगत, व्यावहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उहाँले बताउनुभयो। को निम्ति अध्यादेश जारी गरिसकेका छौँ। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। विगतमा पनि कोभिडको महामारीले केही असर गर्यो। अहिले पनि हामीले रेल चलाउने निश्चित एउटा टार्गेट गरेर फिल्ड भिजिट गरेर स्वयं मदेखि लिएर विभाग सचिवदेखि लिएर सबै विभागीय प्रमुखदेखि लिएर हामीले रेल चलाउने निश्चित समय राखेर अगाडि बढ्ने अवस्थामा हामी पुगिसकेका छौँ। मन्त्री नेम्बाङले पानी जहाज सञ्चालनको निम्ति रुट बनाउँदा खुवालुङको ढुङ्गाको संरक्षण गर्ने कुरा पनि प्रश्न पार्नुभयो। आगामी दिनको कार्ययोजना स्पष्ट रूपमा बनाएर काममा लाग्न पनि उहाँले पानी जहाज कार्यालयलाई निर्देशन दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 2918 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 2049 र एन्टिजेन विधिबाट 869 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 5147 जना कोरोना मुक्त भएका छन्। यससँगै कुल कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 5,36,252 पुगेको छ। त्यसैगरी संक्रमणबाट थप 53 जनाको ज्यान गएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 8,465 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 65,804 पुगेको छ। केही समय अघि भयावह रूप लिएको कोरोना संक्रमणको दोस्रो लहर बिस्तारै नियन्त्रणमा आउँदैछ। 1 महिना अघि कोरोना संक्रमितले अस्पतालमा बेड पाउन मुस्किल थियो, तर संक्रमण घटेसँगै अहिले अस्पतालका बेडहरू खाली खाली हुन थालेका छन्। एक रिपोर्ट। वैशाखको दोस्रो हप्तादेखि देशभर फैलिएको महामारीको दोस्रो लहर जेठको अन्तिमसम्म आइपुग्दा केही शिथिल देखिएको छ। करिब 1 महिना अघि 8 देखि 9,000 बढी संक्रमित हरेक दिन थपिने गरेका थिए। तर गत सोमबारदेखि कोरोना संक्रमणको दोस्रो लहरको दर ओह्रालो लागेको छ। संक्रमण दरको तुलनामा निको हुने दर बढिरहेको छ। अस्पतालमा संक्रमितले बेड नपाउने स्थिति अहिले छैन। छिमेकी देश भारतमा महामारी घट्दो क्रममा हुँदा त्यसको नेपालमा पनि सकारात्मक प्रभाव देखिएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि अहिले संक्रमितको संख्यामा कम देखिएको स्वीकारेको छ।
परीक्षणबाट सक्रिय सङ्क्रमित पोजिटिभ केसहरू पत्ता लाग्ने दर पनि घट्दै गइरहेको स्पष्ट देखिन्छ। अब हामीले हप्ता अनुसार विचार गर्दै गयौँ भने विगत हप्तामा हाम्रोमा 21,678 जनामा कोभिड-19 सङ्क्रमण पुष्टि भएको थियो, जुन वैशाखको अन्तिम र जेठको पहिलो केही दिनको तथ्याङ्क अनुसार 1/3 कम हो। अहिले कोरोना संक्रमितको संख्या विगत 3 हप्ताको तुलनामा केही कम भएको विज्ञहरू बताउँछन्। अस्पतालमा आउने चिकित्सा बिरामीको संख्या पनि घटेको र बेड अभावमा संक्रमित छटपटिनु पर्ने अवस्था नरहेको उनीहरू बताउँछन्। अनि अस्पतालमा भर्ना हुनु पर्यो, बेड पाइएन, यताउता भन्ने कुराहरू चाहिँ ज्यादै थियो। त्यो अब त्यो सबै के हुन्छ PCR टेस्ट नगरे पनि त सिरियस मान्छे चाहिँ अनि गम्भीर रूपमा बिरामी हुनलाई त छेक्दैन नि। त्यसो भए हुनाले चाहिँ अनि चाहिँ अहिले घटेकै हो केही न केही तपाईँ यो अब भिड हुने ठाउँलाई यो चाहिँ निषेधाज्ञाले अलि यसले बन्द गरिदिन्छ। त्यो भिडभाड बन्द गरेपछि कोरोनाको केही सङ्क्रमण त घटेर जान्छ। नेपालमा कोरोना संक्रमणको दोस्रो लहरको डरलाग्दो समय पार हुने चरणमा छ, तर खोपको व्यवस्था हुन नसके र सुरक्षाका मापदण्ड पालनामा लापरवाही बढेमा यो महामारीले अर्को रूप नलेला भन्न सकिँदैन। साथै विज्ञहरूले कोरोनाको तेस्रो लहर 6 महिनाभित्र आउने चेतावनी दिइरहेकोले सरकार र सरोकारवाला निकायको ध्यान त्यतातिर पनि जान जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। राष्ट्रिय आविष्कार केन्द्रले सरकारलाई 50 थान भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको छ। ग्राडियन हेल्थ सिस्टम USAले प्रदान गरेको 50 थान भेन्टिलेटरलाई राष्ट्रिय आविष्कार केन्द्र र अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गरिएको हो। सहयोग स्वरूप प्रदान गरिएको भेन्टिलेटर स्वास्थ्य मन्त्रालय मार्फत नेपालका विभिन्न 9वटा अस्पतालमा हस्तान्तरण गर्ने जनाइएको छ। भेन्टिलेटर बुझ्दै मन्त्री तामाङले सरकारी अस्पताललाई सुविधा सम्पन्न बनाउने तथा बिरामीलाई बेडको अभाव हुन नदिने गरी आवश्यक पूर्वाधारको विकास गरिने बताउनुभयो। सबै सरकारी अस्पतालहरूलाई एउटा चाहिँ सुविधा सम्पन्न बनाउने, त्यहाँ चाहिँ इक्विपमेन्टहरू जे इक्विपमेन्ट चाहिने हो त्यो सबै थप्ने, कोही पनि मान्छे कोही पनि बिरामी जतिसुकै क्रिटिकल बिरामी होस् सरकारी अस्पतालमा आए पछाडि सामान छैन, बेड छैन, भेन्टिलेटर छैन अथवा फलानु मेसिन बिग्रियो भनेर कोही फर्किनु पर्दैन। सबैलाई सरकारी अस्पतालमा आए पछाडि उपचार हुन्छ भन्ने कुराको ग्यारेन्टी हामी दिन चाहन्छौँ। स्वास्थ्य मन्त्रालयलाई दिइएको 50 थान भेन्टिलेटर 6 करोड रुपियाँ बराबरको रहेको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल अस्वस्थ भई नर्भिक अस्पतालमा भर्ना हुनुभएको छ। अस्पतालले एक विज्ञप्ति जारी गर्दै खनालको अक्सिजनको सहायतामा उपचार भइरहेको जनाएको छ। खनाललाई 9 दिन यता ज्वरो आइरहेको थियो। ज्वरो कम नभएसँगै स्वास्थ्यमा थकान महसुस हुने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या पनि देखिएपछि अस्पताल भर्ना गरिएको हो। अहिले खनाललाई वार्डमा अक्सिजनको सपोर्टमा उपचार जारी राखिएको छ। नेता खनालको रगत जाँच गर्दा हिमोग्लोबिनको कमी देखिएको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार खनाललाई पोस्ट कोभिड पछिको समस्या हुन सक्ने अनुमान गरिएको छ। सर्लाही जिल्लाको पडरिया गाउँमा सञ्चालित भट्टी पसलमा मदिरा सेवन गरेका 8 जनाको ज्यान गएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 5 पडरिया गाउँमा 4 दिनमा 3 भारतीय नागरिक सहित 8 जनाको ज्यान गएको हो। उनीहरू सबैको विषाक्त घरेलु मदिरा सेवनबाट मृत्यु भएको जिल्ला अस्पताल मलङ्गवाले जनाएको छ। मदिरा सेवन गरेका थप 3 जना स्थानीय बिरामी परेका छन्। उनीहरूको सदरमुकाम मलङ्गवामा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। आज विश्व रक्तदाता दिवस। यस वर्ष सेवाले रक्तदान गरौँ र संसारलाई चलायमान बनाऊ भन्ने नाराका साथ मनाइएको छ। हरेक वर्ष जुन 14 तारिकमा विश्वभरि रक्तदाता दिवस मनाइन्छ। सन् 2004 देखि सुरु भएको दिवसमा स्वच्छ रगतको उपलब्धता, स्वयंसेवी रक्तदाताहरूको महत्त्व र रगतजन्य अन्य जीवन रक्षा गर्ने तत्त्वहरूबारे सचेतना फैलाइन्छ। दिवसका अवसरमा नेपाल रेड क्रस सोसाइटीले 3000 भन्दा धेरै रक्तदाताहरूलाई मोबाइल सन्देश पठाएको जनाएको छ। अब आर्थिक समाचार।
नेपाल राष्ट्र बैंकले काठमाडौँ उपत्यकामा संख्या नै तोकेर बैंकहरूलाई शाखा खोल्न दिएको निर्देशन खारेज गरेको छ। केन्द्रीय बैंक तथा वित्तीय संस्था नियमन विभागले आज एक सूचना जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई स्वास्थ्यका मापदण्ड पालना गरी ग्राहकको चाप अनुसार शाखा खोल्न दिने निर्देशन दिएको हो। राष्ट्र बैंकले यसअघि जेठ 19 मा सूचना जारी गर्दै वाणिज्य बैंकले काठमाडौँ उपत्यकामा 6 वटा शाखा, विकास बैंकले 4 र वित्त कम्पनीले 2 शाखाबाट मात्रै सेवा प्रवाह गर्न निर्देशन दिएको थियो। तर अब ग्राहकको चापलाई मध्यनजर गरी शाखा खोलेर सकेसम्म कम कर्मचारीबाट बैंकिङका सेवा प्रवाह गर्न निर्देशन दिएको छ। साताको दोस्रो कारोबारको दिन आज शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 3000 माथिको बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। कारोबार खुलेको केही मिनेटमा नै नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आज क वर्गका ठूला कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स समेत अधिकतम 10.60 अङ्कले बढेर 550.01 बिन्दुमा पुगेको छ। आज कुल 221 कम्पनीका 3,50,27,363 किता शेयर 1,75,411 पटक किनबेच हुँदा कुल 18,88,40,00,000 माथिको कारोबार भएको छ। पछिल्लो समय अनलाइन कारोबारमा भएको सहजता र लगानीकर्ताहरूको आकर्षणले बजारमा नयाँ रेकर्ड कायम भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यसअघि आइतबार मात्रै 2983 मा पुगेर नयाँ रेकर्ड कायम भएको थियो। बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल भएका छन्। बर्खे धान भन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएपछि किसानहरू हर्षित बनेका छन्। उत्पादनमा भएको वृद्धिले गाउँका अन्य किसानलाई पनि आकर्षित गरेकोले आगामी वर्ष चैते धानमा रोप्नेको संख्या उल्लेख्य हुने आकलन गरिएको छ। एक रिपोर्ट। पश्चिम तराईको बाँके र बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर चिनिन्छ। तर बर्दियाका किसानहरू एक दशक अघिदेखि चैते धानतर्फ आकर्षित भए पनि उत्पादनमा भने सन्तुष्ट हुन सकिरहेका थिएनन्। यो वर्ष भने बाँकेका किसानहरूले चैते धान पर्याप्त फलाउन सफल भएका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भएको नहरमा पानी आउन थालेपछि चैते धान लगाउन किसान उत्साहित भएका थिए। नहरमा 12 महिना पानी आउन थालेपछि किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराएको थियो। फलत चैते धान फलाउन सफल भएपछि किसानहरू हर्षित भएका छन्। धान केन्द्र बाँकेद्वारा नै हामीलाई आएर अनि त्यस पछाडि हामीले लगाउन खोजेको अनि उहाँले सहयोग गर्नुभयो अनि बिउ बिजनहरू पनि दिनुभयो अनि हामीले चाहिँ यसलाई लगायौँ। यो चोटि चाहिँ परीक्षणका उसमा चाहिँ हामीले अलि 8-9 कट्टा मात्रै भयो। अर्कोचोटि चाहिँ अब राम्रो फल्दो रहेछ। अब अर्कोचोटि चाहिँ अलि बढाउने नै चाहिँ छ यसमा। यस्तै कोहलपुर नगरपालिका 15 चौधरीहा गाउँका किसान पनि चैते धान फलाउन सफल भएका छन्। किसानहरू असारको पहिलो सातासम्म चैते धान थन्काएर वर्षे धान लगाउने तयारीमा जुटेका छन्। कृषि ज्ञान केन्द्र बाँकेले किसानलाई प्रोत्साहन गर्न यो वर्ष चैते एक जातको धान उपलब्ध गराएको थियो। अर्को वर्ष थप किसानलाई चैते धान रोपाइमा सहभागी गराउने केन्द्रको तयारी छ। आर्थिक वर्षमा पनि हामीले चाहिँ विभिन्न उत्पादन प्रदर्शन अन्तर्गत रहेर हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत यो चैते धान खेतीको लागि चाहिँ हामीले चाहिँ यसो हेर्दै जाँदाखेरि यो ठाउँ उपयुक्त होला भन्ने हेतुले यहाँ हामीले चाहिँ 9 कट्ठा क्षेत्रफलमा प्रति कट्ठा तपाईँको प्रति 1.5 किलो दरले हामी धानको बिउ सिफारिस गरेका थियौँ। जसमा उहाँले चाहिँ कृषकले यो पहिलो वर्ष खेती गर्नुभयो र उहाँले ट्रायलको रूपमा पनि हेर्दाखेरि 9 कट्ठा क्षेत्रफलमा धान खेती गर्दाखेरि हामीलाई चाहिँ 2-3 पटक अनुगमन आउँदाखेरि एकदम उत्साहजनक किसानमा देखियो। यो हामीले अस्ति पनि बुझ्दाखेरि उहाँलाई चाहिँ यो कृषि केन्द्रले यस्तो खालको कार्यक्रममा यसमा हामीले बिउ छ, मल सपोर्ट गरेका छौँ, रासायनिक मल छ। उहाँहरू मात्रै उहाँको के छ यसमा भन्दाखेरि उहाँले जोत्ने, खोज्ने र सबै काम उहाँले गर्नुभएको छ। हामीले सबै रासायनिक मलको सिफारिस मात्रादेखि लिएर सबै कामहरू चाहिँ कृषि केन्द्रको सहयोगमा भएको छ। यो किसानहरूले गर्मी हुने ठाउँमा चैते धान फलाएर अन्य किसानहरूलाई उत्पादनमा जोडिन हौसला दिएका छन्। बाँकेमा चैते धान फल्ने खेतमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन छ। सिक्टा सिँचाइ आयोजनाले सिंचित हुने क्षेत्रमा धान उत्पादन गरेर किसानहरूलाई वैकल्पिक उत्पादनको बाटो देखाएको छ। आगामी वर्षमा ज्ञान केन्द्रले चैते धान खेती गर्न चाहने किसानलाई निशुल्क मल र धानको बिउ उपलब्ध गराए चैते धान लगाउने किसानहरूलाई थप हौसला पुग्ने देखिन्छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
बेन्यामिन नेतन्याहु इजरायली प्रधानमन्त्रीको पदबाट बिदा भएका छन्। उनी पछिल्लो 12 वर्ष इजरायलमा प्रधानमन्त्रीका रूपमा रहेका थिए। इजरायली संसदले नयाँ गठबन्धनको सरकारको पक्षमा बहुमत दिने निर्णय गरेसँगै लामो समयदेखि इजरायलमा सत्ता कब्जामा लिएका बेन्यामिनले प्रधानमन्त्री पदबाट बिदा हुनु परेको हो। तर अन्तिम समयसम्म पनि बेन्यामिनले हार मानेका थिएनन्। उनी हुन पनि प्रतिनिधि सभामा विपक्षी गठबन्धनलाई 60 सांसदको साथ मिलेको थियो। बेन्यामिनलाई 59 सांसदले साथ दिएका थिए। इजरायलमा अहिलेसम्म सबैभन्दा लामो समयसम्म सत्ता सम्हालेका प्रधानमन्त्री अब बेन्यामिन नेतन्याहु बनेका छन्। अहिले पनि 8 दलको गठबन्धन बनाएर उनलाई सत्ताबाट बाहिर निकालिएको हो। यससँगै अब इजरायलमा यामिना पार्टीका दक्षिणपन्थी नेता नेफ्टाली बेनेटले इजरायलको नयाँ प्रधानमन्त्रीका रूपमा शपथ लिनेछन्। अब खेलकुद समाचार। कतार विश्वकप छनौट र एसियन कप छनौटका लागि कुवेत भ्रमण गरेर फर्किएका नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले यसपटकको भ्रमण उपलब्धिमूलक रहेको बताएका छन्। अघिल्लो भ्रमणभन्दा यो पटकको भ्रमण उपलब्धिमूलक र सधैँ रक्षात्मक रणनीति अपनाउने नेपालले यो भ्रमणमा आक्रामक खेल्न सक्छ भन्ने उदाहरण दिएको कप्तान चेम्जोङले बताएका हुन्। अब्दुल्ला जुन आउनुभयो हाम्रो नेपालमा, हाम्रो नेपाल टिम नेसनल टिमलाई हेर्न स्टार्ट गर्नुभयो र उहाँले चाहिँ एउटा माइन्डमा, मैले अस्ति पनि लास्ट टाइमको मैले इन्टरभ्यूमा पनि भनेको थिएँ होला, माइन्ड सबै प्लेयरहरूको, यङ प्लेयरहरूको पनि कन्सेप्टमा चाहिँ के राखिदिनु भएको छ भने वी क्यान प्ले फुटबल भन्ने। कुवेतका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राष्ट्रिय टोली सम्हालेपछि विगतको खेल्ने शैलीभन्दा फरक देखिएको थियो। प्रशिक्षक अल मुताइरीले नेपाली टोली कुवेत भ्रमण गर्दा बलिया टोलीसँग पनि नेपालले प्रतिस्पर्धात्मक खेल देखाउन सक्छन् भन्ने मानसिकता थपिदिएका छन्। युरोकप फुटबलको 16औं संस्करण अन्तर्गत आज विभिन्न 3 खेल हुँदैछन्। आज समूह डी को 1 खेल र समूह ई को 2 खेल हुनेछन्। आज हुने पहिलो खेलमा स्कटल्यान्ड र चेक रिपब्लिक बीच प्रतिस्पर्धा जारी छ। दुई टोली बीचको खेल साँझ 6:45 बजेदेखि सुरु भएको हो। आज नै हुने अर्को खेलमा पोल्यान्ड र स्लोभाकिया खेल्नेछन्। समूह ईमा रहेका दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। आज नै हुने तेस्रो खेलमा स्पेन र स्विडेन बीच प्रतिस्पर्धा हुनेछ। स्पेन यो सिजनको उपाधि दावेदार टोली हो। दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दुवै पक्षको कारबाहीलाई मान्यता नदिने निर्वाचन आयोगको निर्णयपछि जसपामा थप अन्योलता। सर्वोच्चलाई गुहार्ने तयारीमा यादव पक्ष। मन्त्री बनेकालाई सोधियो स्पष्टीकरण। सर्वोच्च अदालतद्वारा जनमोर्चाका गण्डकी प्रदेश सांसद कृष्ण थापाको पद खारेज। गण्डकीको नीति तथा कार्यक्रममा स्वास्थ्य, पर्यटन र कृषिलाई प्राथमिकता। संक्रमणमा कमी आएसँगै खोप आयातमा ध्यान केन्द्रित गर्न सरकारलाई विज्ञको सुझाव। आज थप 53 जनाको मृत्यु, 5147 जना संक्रमण मुक्त। सिक्टा सिंचाई सञ्चालनमा आएपछि बाँकेका किसानहरू पहिलो पटक चैते धान फलाउन सफल। बर्खे धानभन्दा उत्पादन दोब्बर वृद्धि भएपछि कृषक हर्षित। र युरोकप फुटबलमा आज पनि 3 खेल हुँदै स्कटल्यान्ड र चेक रिपब्लिक बीच प्रतिस्पर्धा जारी। उपाधिको दावेदारी स्पेनले आजै स्विडेनको सामना गर्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।